ल वाटर सप्लाई इन्जिनियरिङको नयाँ क्लासमा सेकेन्ड इयरका भाइ बहिनीहरूलाई सबै स्वागत छ। हामीले योभन्दा अगाडिको क्लासमा ट्रिटमेन्ट अफ वाटरलाई कसरी सफा गरिन्छ, खाना लायक कसरी बनाइन्छ भन्ने कुराहरू पढिरहेछौँ। हामीले योभन्दा अगाडि चाहिँ स्क्रिनिङ अनि सेडिमेन्टेसन, प्लेन सेडिमेन्टेसन विथ कोआगुलेसन पढ्यौँ होइन। अब स्क्रिनिङ र सेडिमेन्टेसनले तिम्रो लगभग सस्पेन्डेड सोलिडहरू धेरै मात्रामा निकाल्छ। अनि सेडिमेन्टेसन विथ कोआगुलेसनले के गर्छ, कोलाइडल म्याटरलाई चाहिँ के गर्छ, सकेसम्म बढी रिमुभ गर्छ है। तर त्यति गर्दा पनि हाम्रो के हुन्छ, पानीमा अझै पनि सस्पेन्डेड मेटेरियल कोलाइडल मेटेरियलहरू चाहिँ तिम्रो के हुन्छ, अझै पनि प्रेजेन्ट हुन्छ। 100% प्योर भइसक्यो हुँदैन है, अझै पनि फाइन सस्पेन्डेड पार्टिकलहरू हुनसक्छ है। अनि प्लस ब्याक्टेरियाहरू त छँदैछ हामीले, किनभने ब्याक्टेरियल ट्रिटमेन्ट त हामीले गराएकै छैन। अब त्यसलाई अझै पनि रिड्युस गराउनलाई चाहिँ के गरिन्छ, हामी त्यो सेडिमेन्टेसन ट्याङ्कबाट निक्लेको पानीलाई चाहिँ अझै के गर्छौँ, हामी फिल्ट्रेसन गर्छौँ है। फिल्ट्रेसन गर्छौँ। अब फिल्ट्रेसन भनेको के हो त? इट इज द प्रोसेस अफ पासिङ वाटर फ्रम बेड अफ ग्रानुलर मेटेरियल। भन्नुको मतलब तिम्रो बालुवा गिट्टीहरूको तिम्रो एउटा बेड जस्तो लेयर बाई लेयरमा चाहिँ तिमीले के गर्छौ, त्यो पानी पठाउँछौ होइन। जति पनि सस्पेन्डेड सोलिडहरू छ अथवा कोलाइडल पार्टिकल्सहरू छ, त्यो पार्टिकल्सहरू चाहिँ के हुन्छ, त्यो बालुवामा छानिन्छ। त्यस पछाडि तिम्रो के हुन्छ, प्योर वाटर मात्रै जान्छ है। अब यसको डिटेलमा तिमीहरूले पढिजान्छौ होइन। अब के गर्छ, फिल्ट्रेसनले के गर्न पनि हेल्प गर्छ भन्दाखेरि अर्को भनेको अलिकति कलर, अडर, टर्बिडिटीहरू पनि हटाउनलाई के गर्छ, यसले मद्दत गर्छ। प्लस यसले ब्याक्टेरियाहरूलाई पनि फिल्टर गर्छ। अलिकति ठुल्ठुलो साइजको यदि तिम्रो बालुवाको ग्रेन बिचको ग्याप भन्दा ठुलो साइजको ब्याक्टेरिया छ भने त के हुन्छ, तिम्रो ब्याक्टेरिया पनि छानिन्छ है। यसले प्याथोजेनिक ब्याक्टेरिया पनि रिमुभ गर्छ। अहिले कसरी रिमुभ गर्छ त्यो कुरा म तिमीहरूलाई भन्छु है। अब टाइप्स अफ फिल्टरेसन मेथड, टाइप्स अफ फिल्टर भनौँ न। फिल्टर कति किसिमको हुन्छ भनेर है। एउटा भनेको चाहिँ स्लो स्यान्ड फिल्टर भन्छ, अर्को ऱ्यापिड स्यान्ड फिल्टर र प्रेसर फिल्टर है। अब स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर भनेको चाहिँ तिम्रो ग्रेभिटी फिल्टर्सहरू पनि भन्छ है, तिनीहरूलाई ग्रेभिटी फिल्टर्स पनि भन्छ। अनि प्रेसर फिल्टर भनेको प्रेसर फिल्टर भइहाल्यो है। अब नर्मल्ली हामीले अलिकति इम्पोर्टेन्स दिएर पढ्ने भनेको चाहिँ स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर हो है। प्रेसर फिल्टरको बारेमा हामी त्यति डिटेलमा जाँदैनौँ, अलिकति थोरै पढ्छौँ होइन। अनि अब स्लो स्यान्ड फिल्टर के बारेमा कुरा गर्दाखेरि चाहिँ अब सुरुमा अलि स्लो स्यान्ड फिल्टर बारे पछि कुरा गरौँला। अहिले अब के गरौँ, थ्योरी अफ फिल्ट्रेसन पढौँ है त। फिल्ट्रेसनले चाहिँ कसरी काम गर्छ भन्न खोज्दैछ है। फिल्ट्रेसनले चाहिँ कसरी काम गर्छ, एउटा भनेको तिम्रो के हो, मेकानिकल स्ट्रेनिङ भन्छ है। मेकानिकल स्ट्रेनिङ भनेको मैले अघि भनेकै कुरा है। मेकानिकल स्ट्रेनिङ भनेको चाहिँ तिम्रो बालुवाबाट पानी छान्दाखेरि यदि दुईटा बालुवाको पार्टिकल बिचको ग्याप भोइड हुन्छ नि, त्यो दुईटा बालुवा बिचको ग्याप र भन्दा चाहिँ तिम्रो के हुन्छ, पार्टिकल साइज ठुलो भयो भने के हुन्छ, तिम्रो पार्टिकल साइज त अड्किन्छ। यो फिगरमा हेर त, यत्रो छ अरे पार्टिकल साइजहरू, यत्रो सानो, तर तिम्रो छान्नुपर्ने चाहिँ यत्रो ठुलो छ भने तिम्रो के हुन्छ, यही अड्किन्छ होइन। यसलाई चाहिँ के भन्छ, यस्तोलाई चाहिँ के भन्छ, मेकानिकल स्ट्रेनिङ भनेर भन्छ है। मेकानिकल स्ट्रेनिङ भनेर भन्छ। अनि अर्को भनेको चाहिँ फ्लोकुलेसन एन्ड एड्जप्सन भनेर भन्छ है। अब यो एड्जप्सन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो कोलाइडल्स पार्टिकलहरूको मा चाहिँ धेरै यो के हुन्छ, एप्लिकेबल हुन्छ। मेकानिकल स्ट्रेनिङ भनेको ठुल्ठुलो पार्टिकलहरू तिम्रो सेन्ड बिचको भोइड भन्दा पनि ठुलो छ भने चाहिँ के हुन्छ, त्यो छानिन्छ अभियसली होइन। सेकेन्ड चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि कोलाइडल मेटेरियलहरूको त चार्ज हुन्छ है। चार्ज अथवा एकदम माइन्युट पार्टिकलहरू चाहिँ के हुन्छ, तिम्रो स्यान्डको वरिपरि गएर बस्दिने। स्यान्डको वरिपरि गएर बस्दै पछाडि स्यान्ड पार्टिकलको वरिपरि गएर बस्देपछि के हुन्छ, तिम्रो त्यही अनि फिल्टर भएर बस्ने के, त्यस्तोलाई चाहिँ के भन्छ, फ्लोकुलेसन एन्ड एड्जप्सन भन्छ है। यो फिगरमा हेर त,
मेकानिकल स्ट्रेनिङ भनेको चाहिँ तिम्रो के हुन्छ, यो ठुल्ठुलो भनेको यो स्यान्डको पार्टिकलहरू भयो। अब तिम्रो के हुन्छ, भोइडभन्दा ठुलो भएपछि के भयो, यही अड्क्यो भनेपछि फिल्टर भयो। अर्को एड्जप्सन भनेको चाहिँ तिम्रो के हुन्छ, यसको वरिपरि गरेर टाँसिने के, पार्टिकल स्टिक टु द मिडिया एन्ड क्यानट कन्टिन्यू डाउनवर्ड थ्रु द मिडिया है, पार्टिकल चाहिँ त्यसरी स्टिक हुन्छ है। त्यस पछाडि अर्को के छ, बायोलोजिकल मेटाबोलिजम। बायोलोजिकल मेटाबोलिजम भनेको के हो भन्दाखेरि तिम्रो अब बालुवा बिचको ग्यापमा चाहिँ के हुन्छ, सर्टेन किसिमको माइक्रो अर्गानिजम्स ब्याक्टेरियाहरू पनि प्रेजेन्ट हुने गर्छ क्या। अनि तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो बालुवाको टप लेयरमा चाहिँ एउटा लेउ जस्तो बनाएर राख्छ है, एउटा लेयर जस्तो कोटिङ जस्तो बनाउँछ होइन। त्यो कोटिङले चाहिँ के गर्छ भन्दाखेरि अरू अर्ग्यानिक मेटेरियलहरू जुन जुन आउँछ नि तिनीहरूलाई चाहिँ के गरिदिन्छ, खाइदिन्छ के। त्यो ब्याक्टेरियाहरूले चाहिँ त्यो खाएर तिनीहरूलाई के गरिदिन्छ, खाएर त्यो हार्मफुल अर्ग्यानिक मेटेरियलहरूलाई चाहिँ खाएर के गरिदिन्छ, तिनीहरूले चाहिँ हार्मलेसमा चाहिँ कन्भर्ट गरिदिन्छ है। भनेपछि के गर्छ, यो अर्गानिजमहरूले चाहिँ के गर्छ भन्दाखेरि अर्ग्यानिक इम्प्युरिटिजलाई चाहिँ के गर्छ, हार्मलेस कम्पाउन्डमा कन्भर्ट गरिदिन्छ केबाट, बायोलोजिकल मेटाबोलिजमबाट है, बायोलोजिकल मेटाबोलिजमबाट। अब यो कुरा तिमीहरूले अहिले पढ्छौ है, यसमा त्यो कुरा चाहिँ बुझिराख। तिमीहरूले के बुझ भन्दाखेरि त्यसरी जब तिमी बालुवाको तिमी एउटा लेयर ओछ्याउँछौ, त्यो बालुवाको लेयरमा के हुन्छ, तिम्रो बालुवाको टपमा भनेको चाहिँ एउटा पातलो लेयर हुन्छ। त्यो पातलो लेयरमा चाहिँ के को भन्दाखेरि लेउ जस्तो हरियो लेयर हुन्छ। त्यो भनेको चाहिँ के हो, लिभिङ अर्गानिजम्स जस्तै ब्याक्टेरियाहरूले चाहिँ के गर्छ, ब्याक्टेरियाहरूको चाहिँ त्यो के हुन्छ, बस्ने ठाउँ जस्तो हुन्छ क्या। अनि तिनीहरूले चाहिँ के गर्छ, जस्तै अर्ग्यानिक इम्प्युरिटिजहरू जस्तै एल्गे, प्ल्याङ्कटन होइन, अरू जस्तो अर्गानिजम जुन चाहिँ हाम्रो शरीरलाई हार्मफुल हुन्छ अथवा अरू नै ब्याक्टेरिया हो, त्यस्तो ब्याक्टेरियाहरूलाई चाहिँ के गर्छ, तिनीहरूले ट्र्याप गरेर त्यही खाइदिन्छ कि। भन्नु मतलब बायोलोजिकल पनि फिल्ट्रेसन हुने भयो है, बायोलोजिकली पनि फिल्ट्रेसन हुने भयो। अर्को इलेक्ट्रोलाइटिक चेन्ज भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ थ्योरी अफ आयनाइजेसनसँग चाहिँ मिल्न जान्छ है। यसले चाहिँ के गर्ने भन्दाखेरि के बुझ्छ भन्दाखेरि चाहिँ यसले स्यान्ड ग्रेन होइन, फिल्टर मिडियाको स्यान्ड ग्रेन, अब जस्तै हामीले छान्न राखेको स्यान्ड ग्रेनको र इम्प्युरिटिजको नेचर, इम्प्युरिटिजको इलेक्ट्रिक चार्ज भनेको चाहिँ अपोजिट हुन्छ भनेर भन्छ है। अनि त्यो अपोजिट चार्ज भएपछि के हुन्छ, तिनीहरू एट्र्याक्ट भएर न्युट्रल भएर बस्छ है, त्यहाँनिर टाँसिएर हो। त्यसो भएपछि के हुन्छ, तिम्रो इम्प्युरिटिजहरू चाहिँ स्यान्ड पार्टिकलमा फिल्टर भएर बस्यो है। अनि सर्टेन इन्टरभल अफ टाइममा पछाडि के हुन्छ, अब त्यो स्यान्ड ग्रेन भनेको चाहिँ के, त्यो स्यान्ड ग्रेनले चाहिँ एट्याच गरेर राखेको हुन्छ, पछि त्यो स्यान्ड ग्रेन निकाल्ने अनि सफा गर्ने, इम्प्युरिटी सफा गर्ने, अनि फेरि स्यान्ड ग्रेन राखिदिने है। भन्नुको मतलब इलेक्ट्रोलाइटिकमा चाहिँ के हुन्छ भन्दाखेरि चार्जको मिडियमबाट चाहिँ के हुन्छ, तिनीहरू फिल्टर हुन्छन् है। बायोलोजिकल मेटाबोलिजममा के हुन्छ, बायोलोजिकल लिभिङ बिङ्सले चाहिँ अर्को अर्ग्यानिक मेटेरियलहरूलाई चाहिँ के गर्छ, यसलाई फिल्टर गरिदिन्छ। सेकेन्ड भनेको के अरे फ्लोकुलेसन अथवा एड्जप्सन भनेको चाहिँ के हो भन्दाखेरि अरू कोलाइडल पार्टिकल्सहरू चाहिँ आएर स्यान्ड पार्टिकलमा आफै अट्याच हुनु अनि फिल्टर हुनु है। अनि मेकानिकल स्ट्रेनिङ भनेको चाहिँ पासै हुन नसक्नु। त्यो भनेको चाहिँ यही चारवटा प्रिन्सिपलमा बेसिस भएर चाहिँ तिम्रो के हुन्छ, फिल्टरले काम गर्छ है। मेन थ्योरी भनेको चाहिँ यो, यसरी फिल्टर हुन्छ भन्न खोजेको है। अब त्यस पछाडि स्लो स्यान्ड फिल्टरको बारेमा पढौँ है। स्लो स्यान्ड फिल्टर, अब स्लो स्यान्ड फिल्टर भनेको चाहिँ यसले चाहिँ के हो, लार्ज पर्सेन्टेज अफ इम्प्युरिटिज र ब्याक्टेरिया यसले हटाउन सक्छ है। लार्ज पर्सेन्टेज यसले इम्प्युरिटिजहरू हटाउन सक्छ। तर यो भनेको चाहिँ धेरै पहिला निक्लेको हो है। यो भनेको लगभग 1829 तिर नै निक्लेको हो। यो भनेको चाहिँ इङ्ल्यान्डमा आविष्कार भएको हो। अब आविष्कारको बारेमा किन पढ्नु पर्यो, मैले यसको हिस्ट्रीमा पनि नोट पनि लेखाइदिएको छु, हिस्ट्रीको बारेमा होइन, त्यो तिमीहरूले आफै पढ। अब यो भनेको चाहिँ नामै स्लो स्यान्ड फिल्टर छ, अनि यो चाहिँ ऱ्यापिड स्यान्ड फिल्टर भन्दा 30 टाइम्स स्लोअर हुन्छ है। अनि यो भनेको चाहिँ लार्ज एरिया पनि खान्छ, कस्ट पनि धेरै हुन्छ होइन। आजकल भने चाहिँ यो यस्तो युज हुँदैन है। ऱ्यापिड स्यान्ड फिल्टर जब आविष्कार भयो अथवा जब इन्भेन्ट भयो होइन, त्यस पछाडि चाहिँ स्लो स्यान्ड फिल्टर चाहिँ आफै हराएर गयो है। तर थ्योरीको लागि चाहिँ के हुन्छ, तिमीले स्लो स्यान्ड पढ्नै पर्ने हुन्छ, किनभने कन्सेप्ट बुझ्नको लागि। ल अब यहाँ हेर है, यो फिगर भनेको चाहिँ तिम्रो एउटा टिपिकल स्लो स्यान्ड फिल्टरको चाहिँ के हो, क्रस सेक्सन हो है।
क्रस सेक्सन हो। ल अब यहाँ ध्यान दिएर हेर है, तिम्रो के छ यहाँनिर, यहाँबाट पानी छिर्छ सेडिमेन्टेसन ट्याङ्कबाट, इनलेट भल्भ फर र वाटर फ्रम सेडिमेन्टेसन ट्याङ्क, यहाँबाट सेडिमेन्टेसन ट्याङ्कमा पानी छिर्छ, सेडिमेन्टेसन ट्याङ्कबाट पानी आउँछ। त्यसपछि यो इनलेट च्याम्बर भयो है, यो इनलेट च्याम्बर भयो। त्यसपछि तिम्रो के छ हेर त, यहाँ स्यान्ड 90 सेन्टिमिटर भनेर भनेको छ नि यहाँनिर हो। अनि तिम्रो यो के हो, ग्राभेल हो। अनि यो मुनि मुनि पाइप जस्तो के हो, यो ड्रेन सिस्टम हो है। अनि तिम्रो के हुन्छ, अब तिम्रो पानी यहाँबाट चढेर यता माथि जान्छ, यति सबै पानी हो। अब पानीबाट यहाँ बालुवाबाट छानिँदै मुनि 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 आउँछ, अनि यहाँ ड्रेनमा समातेर यसरी बाहिर निक्लिन्छ, अनि सफा पानी यता जान्छ है। नर्मल आउटलेट चाहिँ यही हो है, नर्मल आउटलेट चाहिँ यही हो। अब यसमा के कम्पोनेन्ट हुँदो रहेछ हेर त, एउटा भनेको आफैमा एउटा ठुलो ट्याङ्क हुन्छ, यहाँ एउटा इन्क्लोजर ट्याङ्क भन्छ, यो आफैमा एउटा ठुलो ट्याङ्क छ। त्यस पछाडि स्यान्ड छ, त्यस पछाडि ग्राभेल छ, त्यस पछाडि के छ, यो ड्रेन सिस्टम छ। ड्रेन सिस्टम भनेको छानिएर आएको पानीलाई चाहिँ समातेर अथवा ट्र्याप गरेर के हुन्छ आउटवर्ड जोनमा पुर्याइदिने एउटा ड्रेन सिस्टम छ, ड्रेनिङ सिस्टम छ मुनि। त्यस पछाडि के हुन्छ, इनलेट जोन छ, आउटलेट जोन छ होइन। अनि अरू सानोतिनो एपरेटसहरू पनि हुन्छ है। अब तिमीले यहाँ हेर्नु पर्यो। अब यही कुरालाई म एकचोटि एक्सप्लेनेसन गर्छु है। पहिला के हुन्छ, यहाँबाट सेडिमेन्टेसन ट्याङ्कबाट पानी आउँछ होइन, त्यस पछाडि माथि बस्छ, त्यस पछाडि तिम्रो अनि यहाँबाट पानी छानिएर स्यान्डको मिडियमबाट छानिएर अनि ग्राभेलबाट त्यस पछाडि ड्रेनमा जान्छ है। अनि ड्रेनबाट बाहिर निस्किन्छ अनि आउटलेटतिर जान्छ है, सप्लाई रिजर्भोयरतिर है। अब यो क्रस सेक्सनको तिमीहरूले फिगर राम्रो चिटिक्क परेको फिगर बनाऊ। अब हामीले के गर्यौँ, अब स्लो स्यान्ड फिल्टरको बारेमा त पढाउँ, तर अब स्लो स्यान्ड फिल्टरले चाहिँ यसको वर्किङ प्रिन्सिपल चाहिँ के हो त, कसरी काम गर्छ यसले है। अघिको 4वटा मेथड नै हो होइन, तर यसलाई अलिकति यसकै बारेमा भन्छु म होइन। वर्किङ प्रिन्सिपल चाहिँ अन द सर्फेस अफ एसएसएफ भनेको स्लो स्यान्ड फिल्टर है। अन द सर्फेस अफ स्लो स्यान्ड फिल्टर देयर इज अ स्लाइमी भेरी थिन मेनली अर्ग्यानिक मेटेरियल कल स्मुज डेक भन्छ है, त्यहाँनिर स्मुज डेक भन्छ। यो भनेको अब खै जर्मन ल्याङ्ग्वेज होला यो होइन। अर फिल्टर स्किन, म चाहिँ फिल्टर स्किन भनेर भन्छु है। हो अघि मैले जे कुरा भनेको थिएँ नि त्यही कुरा हो क्या यो भनेको चाहिँ के हुन्छ, एउटा थिन मेनली अर्ग्यानिक मेटेरियल हुन्छ क्या। त्यो भनेको चाहिँ के हो, ब्याक्टेरियाहरू चाहिँ बालुवाको माथि चाहिँ एउटा आफ्नो घर जस्तो बनाएर बसेको हुन्छ, एउटा लेउको एक पत्र हुन्छ क्या, लेउहरूको एक पत्र हुन्छ। त्यो भनेको चाहिँ केले बनाएको हुन्छ, ब्याक्टेरियाहरूले बनाएको हुन्छ। अब के हुन्छ, वाटर मस्ट पास थ्रु द्याट बिफोर फिल्टर मिडिया, स्यान्डमा पस्नुभन्दा अगाडि पहिला यो लेयरबाट पास हुनुपर्छ, एकदम थिन लेयर हुन्छ है। अब के हुन्छ, इट कन्सिस्ट अफ थ्रेड लाइक एल्गे एन्ड अदर फर्म्स अफ लाइफ इन्क्लुडिङ ब्याक्टेरिया। अब त्यहाँ के हुन्छ, तिम्रो एल्गे हुन्छ, ब्याक्टेरिया हुन्छ, अरू चाहिँ के हुन्छ, फर्म्स अफ लाइफहरू हुन्छ है त्यो लेयरमा, त्यो फिल्टर स्किनमा। अनि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब माथिबाट आएको अर्ग्यानिक मेटेरियलहरू जुन छ नि, अर्ग्यानिक मेटेरियलहरू अनि सेडिमेन्टहरू चाहिँ के हुन्छ, त्यो लेउबाटै पहिला पास हुन सक्दैन है, त्यो लेउबाटै पहिला पास हुँदैन। अर्ग्यानिक मेटेरियललाई त के हुन्छ, ब्याक्टेरियाहरूले आफैले ट्र्याप गरेर खाइदिइहाल्छन्। अनि के हुन्छ, यहाँ ट्र्यापिङ, डाइजेस्टिङ एन्ड ब्रेकिङ डाउन अर्ग्यानिक म्याटर कन्टेन इन वाटर होइन। अर्ग्यानिक म्याटरलाई चाहिँ के गर्छ, त्यसले ब्रेकिङ डाउन डाइजेस्ट गर्ने काम गर्छ है। अनि नाइट्रोजेनियस कम्पाउन्ड्स आर ब्रोकन डाउन एन्ड सोम कलर इज रिमुभ्ड। अब के हुन्छ, यो ब्याक्टेरियाहरूले चाहिँ अरू नाइट्रोजेनियस कम्पाउन्डहरू पनि ब्रेक डाउन गरिदिन्छ है। अनि के हुन्छ, अब त्यति ब्याक्टेरियल कम्पाउन्ड त तिम्रो धेरै नै त्यहाँनिर के हुन्छ, ब्याक्टेरियल कम्पाउन्ड र अर्ग्यानिक कम्पाउन्ड त तिम्रो के हुन्छ, त्यहाँ धेरै नै रिड्युस हुन्छ। अरू ब्याक्टेरिया जुन छ हार्मफुल ब्याक्टेरियाहरू, त्यो ब्याक्टेरियाहरू पनि त्यसले के गर्छ, त्यहाँ भएको ब्याक्टेरियाहरूले चाहिँ खाइदिन्छ है। भनेपछि पहिला स्लो स्यान्ड फिल्टरमा चाहिँ के हुने रहेछ भन्दाखेरि स्यान्डको लेयर भन्दा पनि माथि एकदम नेग्लेजिबल थिकनेस भएको के हुन्छ, भेरी स्लाइमी थिन फिल्टर स्किन हुन्छ है, भेरी थिन फिल्टर स्किन हुन्छ। त्यो फिल्टर स्किनले चाहिँ के गर्छ, त्यहाँ आउने अर्ग्यानिक मेटेरियल प्लस अलिअलि सस्पेन्डेड सोलिडहरूलाई पनि के गर्छ, सबै हराइदिन्छ। अनि यदि पानीमा भएको अलिअलि त्यो नाइट्रोजेनियस कम्पाउन्डहरूलाई पनि के गरिदिन्छ, तिनीहरूले के गरिदिन्छ, खाएर डाइजेस्ट गरेर ब्रेक डाउन गरिदिन्छ है, त्यो गरिदिन्छ है।
अब के हुन्छ आफ्टर पासिङ थ्रु दिस फिल्टर स्किन वाटर पासेस थ्रु द फिल्टर मिडिया कन्सिस्टिङ स्यान्ड एन्ड इभेन्चुअली टु द ग्राभल बेड है। अब यो अहिलेको फिगरमा के थियो हेर त, पहिला यो समाति सानो एकदम नेग्लिजिबल थिकनेसको यहाँनिर चाहिँ के हुन्छ तिम्रो त्यो फिल्टर स्किन हुन्छ, त्यसपछि स्यान्डमा पास हुन्छ, त्यसपछि ग्राभलमा हुन्छ, त्यसपछि ड्रेनमा जान्छ है, ड्रेनमा जान्छ। हो यही हो। अब हेर त यो एउटा ट्याङ्कको राम्रो फिगर त छैन होइन, त्यही पनि यो माथि हरियो हरियो छ नि, यो अलिकति यो एउटा ट्याङ्क हो है, एउटा ट्याङ्क हो यहाँनिर, यो एउटा ट्याङ्क हो। अनि तिम्रो यो माथि हरियो छ नि, हो यो हरियो भनेको चाहिँ के हो, त्यही फिल्टर स्किनको लेयर हो है। यो बालुवामाथि चाहिँ बसिरहेछ, बालुवामाथि चाहिँ रहिरहेछ है। अब त्यो लेयरले चाहिँ के गर्छ, त्यहाँ भएको अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई पनि खान्छ नि, अलिअलि सेडिमेन्ट्सहरू पनि के गर्छ फिल्टर गर्छ है त। त्यस पछाडि अब कम्पोनेन्ट्स अफ स्लो स्यान्ड फिल्टर पढौँ है। अब अघि मैले जे कम्पोनेन्ट्सहरू भनेको थिएँ त्यही कम्पोनेन्ट्सहरू म एकचोटि फेरि एक्सप्लेनेसन गर्छु है। अब सबसे सुरुमा इन्क्लोजर ट्याङ्क भनेर भनेछ। अब इन्क्लोजर ट्याङ्क भनेको के हो, सबै बालुवा गिटी पानी सबै ठुलो एउटा ट्याङ्क, सेडिमेन्टेसन ट्याङ्क जस्तै सबै कम्पोनेन्ट अट्ने एउटा ट्याङ्क, यो ट्याङ्कलाई चाहिँ के भन्छ इन्क्लोजर ट्याङ्क भन्छ है। अब यो भनेको मेसनरीको पनि हुनसक्छ, कङ्क्रिटको पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। अनि बेड स्लोप भनेको चाहिँ 1/100 हुन्छ है। 1/100 भनेको तिम्रो के छ भन्दाखेरि यो इन्क्लोजर ट्याङ्क भयो भने के हुन्छ, यो प्लानबाट हेर्दाखेरि है, प्लानबाट हेर्दाखेरि तिम्रो के हुन्छ स्लोप चाहिँ यतातिर हुन्छ है, बिचतिर अलिअलि बिचतिर अलिअलि ढल्केको हुन्छ है त्यसको बेस चाहिँ, किनभने पानीलाई चाहिँ के हुन्छ तिम्रो ड्रेनतिर लानुपर्ने हुन्छ नि त, ड्रेनतिर लानुपर्ने हुन्छ। अहिले ड्रेनमा पुगेपछि म तिमीहरूलाई यो भन्छु है। अहिले चाहिँ तिनीहरूको बेड भनेको चाहिँ अलिकति ढल्केको हुन्छ भनेर सम्झ है। अब डेप्थ भनेको 2.5 देखि 3.5 मिटरसम्म हुनसक्छ, डिपेन्डिङ अपन द साइज अफ प्लान्ट होइन, डिपेन्डिङ अफ द साइज अफ प्लान्ट। अब प्लान्ट एरिया पनि त्यही हो, 100 मिटर स्क्वायरदेखि 2000 मिटर स्क्वायरसम्म हुनसक्छ। त्यो भनेको ट्रिटमेन्ट प्लान्ट कत्रो छ होइन, वाटर सप्लाई प्रोजेक्ट कत्रो छ त्यसमा डिपेन्ड हुन्छ है इन्क्लोजर ट्याङ्क भनेको। हेर अब इन्क्लोजर ट्याङ्क भनेको यही हो, यो ठुलो के यति ठुलो सबै इन्क्लोजर ट्याङ्क हो है। अब हेर त कम्पोनेन्ट्सहरू के हुने रहेछ, पहिला यहाँ स्मुज डेक भनेको छ यहाँनिर, यो भने के हो फिल्टर मिडिया सानो लेयर, त्यसपछि फिल्टर बेड भनेको स्यान्ड, सपोर्टिङ ग्राभल यहीँ हुन्छ, ड्रेन सिस्टम यहाँ मुनि हुन्छ है। यो भनेको चाहिँ तिमीलाई मैले अलिकति देखाउन खोजेको। मान्छेहरूले चाहिँ कस्तो गर्छन् भन्दाखेरि घरहरूमा पनि त्यो हिलटेक ट्याङ्कमा पनि यस्तो स्लो स्यान्ड फिल्टर बनाएको हुन्छ है मान्छेहरूले। अब फिल्टर मिडिया है, फिल्टर मिडिया भनेको के हो, स्यान्ड है, कन्सिस्ट अफ स्यान्ड लेयर्स एबाउट 90 to 110 सेन्टिमिटर इन डेप्थ, 90 देखि 110 सेन्टिमिटरसम्मको मोटाइको चाहिँ के गरिन्छ, हाम्रो के गरिन्छ स्यान्ड चाहिँ लगाइन्छ है, के भन्दा ग्राभल भन्दा माथि। अब साइज कति हुनुपर्छ, साइज अफ ग्राभल भनेपछि साइज अफ स्यान्ड हो यो, साइज अफ स्यान्ड है, साइज अफ स्यान्ड, इफेक्टिभ साइज अफ स्यान्ड। D10 भनेको के हो, D10 भनेको तिमीहरूले अब यो D10 भनेको चाहिँ के हो भन्दाखेरि 10%, अब यो 10 भन्नाले 10% जनाउँछ, D10 भन्नाले चाहिँ अब D10 को भ्यालु सबैको लागि 0.2 देखि 0.4 सम्म हुन्छ अरे है। यो तिमीहरूले सोइलमा पनि पढ्छौ पार्टिकल साइज डिस्ट्रिब्युसन भन्ने ठाउँमा, म चाहिँ यसको अलिकति थोरै मात्रै भनिदिन्छु है। इफेक्टिभ साइज अफ ग्राभल भनेको चाहिँ D10 भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो 90% अफ पार्टिकल चाहिँ, ल यदि एउटा एक्जाम्पल लिउँ, D10 को भ्यालु 0.3 छ भने 90% अफ पार्टिकलहरू भनेको चाहिँ 0.3 भन्दा सानो साइजको हो भन्ने बुझिन्छ है। D10 भन्नुको मतलब त्यो हो है, D10 भन्नुको मतलब D10 को भ्यालु जति आउँछ त्यो भ्यालु भन्दा चाहिँ 90% पार्टिकल चाहिँ सानो हुन्छ भन्ने बुझिन्छ है। D10 को भ्यालु भनेको त्यो हो है। अनि त्यो त्यति हुनुपर्छ, D10 को भ्यालु चाहिँ कति हुनुपर्छ, 0.2 देखि 0.4 हुनुपर्छ भन्ने मतलब D10 को भ्यालु 0.4 आयो भने 0.4 mm को साइजको स्यान्ड भन्दा चाहिँ कम छ अरे, 90% चाहिँ कमै छ अरे क्या साइजहरू चाहिँ, त्यो बुझ्नु। म्याक्सिमम साइज भनेको चाहिँ 0.4 छ अरे, 10% चाहिँ 0.4 mm साइजभन्दा बढी छ अरे, 90% चाहिँ 0.4 साइजभन्दा कम छ अरे है, त्यो बुझिन्छ D10 त्यो भनेको चाहिँ है। अनि कोफिसिएन्ट अफ युनिफर्मिटी CU भनेको चाहिँ, यो CU भनेको फेरि अर्को फर्मुला छ है, D60 डिभाइड बाई D10, यो पनि भ्यालु नै है। डायमिटर
60% अफ पार्टिकल चाहिँ त्यो D10 को भ्यालु जति D60 को भ्यालु जति आउँछ 40% पार्टिकल चाहिँ त्योभन्दा सानो छ 60% पार्टिकल चाहिँ त्योभन्दा ठुलो छ है त्यही कुरा हो त्यो भनेको चाहिँ कति हुनुपर्छ 2 देखि 3 हुनुपर्छ है भन्नुको मतलब यो स्यान्ड कति साइजको हुनुपर्छ भन्ने कुरा है यो तिमीहरूले सोइलमा डिटेलमा पढ्छौ है पार्टिकल साइज डिस्ट्रिब्युसन भन्ने हुन्छ त्यसमा डिटेलमा पढ्छौ मैले यसमा अलिकति टच मात्रै गराइदिएको है D10 को भ्यालु चाहिँ 0.2 देखि 0.4 हुनुपर्छ अनि कोएफिसिएन्ट अफ युनिफर्मिटीको भ्यालु भनेको चाहिँ 2 देखि 3 हुनुपर्छ है त्यो स्यान्डको अनि के हुन्छ माथि भनेको चाहिँ एकदम फाइनर स्यान्डहरु राखिन्छ अनि मुनि मुनि जति लेयर बढ्दै बढ्दै गयो तिम्रो के हुन्छ कोर्सर राखिन्छ है अनि जति फाइन स्यान्ड राख्यो त्यति प्योर वाटर हुन्छ त्यो त अभियसली हो किनभने जति फाइनर स्यान्ड राख्यो त्यति नै तिम्रो भोइड भनेको सानो सानो हुन्छ राम्ररी फिल्टर हुन्छ है यो भनेको चाहिँ तिम्रो के भयो स्यान्डको कुरा भयो है फिल्टर मिडियाको काम भयो त्यसपछि बेस मेटेरियल अब त्यो स्यान्डलाई सपोर्ट गर्नु पर्यो अब त्यो स्यान्ड के माथि राख्ने त त्यो भनेको त गिट्टी माथि राख्ने है अब गिट्टी के हुन्छ ग्राभल व्हिच सपोर्ट्स द स्यान्ड अब अघि भनेको 90 देखि 110 सेन्टिमिटर मोटाइको थियो अब यो कति हुने रहेछ गिट्टी भनेको 30 देखि 75 सेन्टिमिटर मोटाइको हुन्छ है अब जेनरली ग्राभल भनेको चाहिँ 4 लेयरमा राख्ने गरिन्छ हैन माथि भनेको चाहिँ एकदम सानो सानो गिट्टी अनि बढाउँदै ठुल्ठुलो गिट्टी बढाउँदै लानु पर्यो है अब सबसे बटमको साइज भनेको कति हुनु पर्यो 40 देखि 65 एमएम हुनु पर्यो थर्ड लेयर कति हुनु पर्यो 20 देखि 40 एमएम हुनु पर्यो सेकेन्ड लेयर 6 देखि 20 अनि टप मोस्ट लेयर भनेको 3 to 6 एमएम हुनु पर्यो है सानो एकदम सानो सानो त्यति एमएम को गिट्टीहरु हुनु पर्यो है त्यसरी चाहिँ गिट्टी मिलाएर राखिन्छ माथि सानो ठुलो गर्दै राखिन्छ है त्यसपछि अब पानी के हुन्छ तिम्रो त्यो फिल्टर स्किनबाट पास हुन्छ स्यान्डमा जान्छ स्यान्डबाट पनि पास हुन्छ त्यसपछि गिट्टीमा जान्छ गिट्टीबाट पनि पास हुन्छ अब त्यो पानीलाई तिमीले के गर्नु पर्यो कलेक्ट गर्नु पर्यो अब त्यो पानीलाई कसरी कलेक्ट गर्ने त्यो भनेको चाहिँ के हुन्छ अन्डर ड्रेनेज सिस्टम भन्ने हुन्छ अन्डर ड्रेनेज सिस्टमले चाहिँ के गर्छ पानी कलेक्ट गर्छ है अब तिम्रो यो फिगरमा हेर त अघिको फिगरमा हेर त यहाँनिर के छ लास्टमा कङ्क्रिट बेड छ भन्नुको मतलब पानी यहाँ भन्दा मुनि जान सक्दैन भनेपछि यी थुप्रेर बस्छ अब त्यो पानीलाई कसरी कलेक्ट गर्ने त त्यो कलेक्ट गरेर बाहिर त निकाल्नु पर्यो हो त्यो कलेक्ट गर्ने सिस्टम भनेको चाहिँ के हो अन्डर ड्रेनेज सिस्टम हो है अन्डर ड्रेनेज सिस्टम अब अन्डर ड्रेनेज सिस्टममा के हुन्छ एउटा भनेको सेन्ट्रल पाइप हुन्छ अनि सेन्ट्रल पाइपसँग साइडमा ल्याटरल पाइपहरु जोडिएको हुन्छ है अनि ल्याटरल पाइपहरु चाहिँ के हुन्छ पोरस हुन्छ मतलब दुलो हुन्छ है अनि लगभग 3 देखि 5 मिटरको अपार्टमा राखिन्छ भनेर भनिन्छ अब यो फिगर हेर नि तिमीले बुझ्छौ है यस्तो हुन्छ एउटा बीचमा ठूलो सेन्ट्रल ड्रेन हुन्छ सेन्ट्रल ड्रेनमा यो सानो ल्याटरल ड्रेनहरु जोडेको हुन्छ यसरी अनि ल्याटरल ड्रेनहरु के हुन्छ दुलो परेको हुन्छ यो दुलोबाट पानी छिरेर सेन्ट्रल ड्रेनमा जान्छ अनि सेन्ट्रल ड्रेनबाट बाहिर निस्किन्छ अब अघि मैले के भनेको थिएँ 1:100 स्लोपमा हुनुपर्छ भनेपछि यो यस्तो स्लोपमा हुनुपर्यो के ताकि पानी चाहिँ बाहिरदेखि भित्र छिरोस् ल्याटरलदेखि सेन्ट्रल ड्रेनतिर चाहिँ जाओस् अब सिधा भयो भने पानी अलिक कम फ्लो हुन्छ अलिकति स्लोपिङ भयो भने के हुन्छ पानी मजाले फ्लो हुन्छ है जसले गर्दा त्यही भएर चाहिँ तिम्रो के हुन्छ स्लोपमा राखेको हुन्छ भनेर भनेको मैले अघि बेस है अब यस्तो हुन्छ लगभग है तर यो अलिकति स्लोपिङ हुन्छ मैले यो त्यो वाटर सप्लाईसँग रिलेटेड फिगर त हैन मैले यो नेटमा भेटाएँ नि तिमीहरूलाई बुझाउन सजिलो हुन्छ भनेर मात्रै हालेको है यसरी नै छेउछेउको पाइप चाहिँ के हुन्छ तिमीहरूको पोरस हुन्छ अनि त्यसरी यहाँबाट कलेक्ट गरेर के हुन्छ यो सेन्ट्रल ड्रेनमा निस्किन्छ है सेन्ट्रल ड्रेनमा निस्किन्छ अब त्यसपछि इनलेट र आउटलेट एरेन्जमेन्टहरु भन्छ है अब इनलेट आउटलेट एरेन्जमेन्ट भनेको लगभग हाम्रो सेडिमेन्टेसन ट्याङ्क जस्तै लगभग सेम सिमिलरै हुन्छ हैन यसले अब इनलेटको काम भनेको चाहिँ तिम्रो युनिफर्मली डिस्ट्रिब्युट गर्नु पर्यो पानी स्यान्डमा हैन स्यान्ड लेयरमा अनि इनलेट च्याम्बर युनिफर्मली डिस्ट्रिब्युट्स वाटर फ्रम सेडिमेन्टेसन ट्याङ्क टु द फिल्टर बेडमा युनिफर्मली डिस्ट्रिब्युट गर्नु पर्यो अनि सिमिलरली फिल्टर वाटर वेल इज अल्सो कन्स्ट्रक्टेड टु कलेक्ट द प्योर वाटर फिल्टर वाटर वेल भनेको यो है यो फिल्टर वाटर वेल भनेको इनार जस्तो यो प्योर वाटर कलेक्ट गर्नलाई यहाँ बनाइन्छ यहाँबाट आउटलेट जान्छ त्यसपछि अनि दिज आर जेन अब यो सबै अटोमेटिक भल्भ्सहरुले कन्ट्रोल गरेको हुन्छ हैन अब यो भइहाल्यो है इनलेट आउटलेट एरेन्जमेन्ट पनि अब यहाँ अलिकति एउटा गर्नुपर्ने छ अपरेसन है अपरेसन अफ स्लो स्यान्ड फिल्टर
अपरेसन कसरी गरिन्छ त? वाटर सेडिमेन्टेसन ट्याङ्कबाट पानी छिर्छ, त्यस पछाडि के हुन्छ फिल्टर स्किनमा पनि छानिन्छ ब्याक्टेरियाहरू अर्ग्यानिक मेटेरियलहरू, त्यसपछि स्यान्डमा जान्छ, स्यान्डमा पनि छानिन्छ, त्यस पछाडि के हुन्छ ग्रेभलमा जान्छ, ग्रेभलबाट अन्डर ड्रेनमा कलेक्ट हुन्छ है। अपरेसन भनेको लगभग वर्किङ प्रोसेस भनेको चाहिँ त्यही हो। तर अब के हुन्छ तिम्रो एउटा न एउटा पोइन्टमा आइसकेपछि त तिम्रो के हुन्छ त्यो बालुवा भोरी सबै इम्प्युरिटिजहरू जम्मा हुन्छ। अब त्यो इम्प्युरिटिजहरूलाई सफा गर्ने, त्यो सफा कसरी गर्ने भन्ने कुरा कति बेला थाहा पाउने है। एउटा यहाँ अलिकति छुटेछ अदर एरेन्जमेन्ट्सहरू पनि छ यहाँ इनलेट आउटलेट च्याम्बर पछाडि अदर एरेन्जमेन्ट छ। अदर एरेन्जमेन्टमा चाहिँ के हुन्छ अब यो डेप्थ मेजरमेन्ट मिटरहरू फिल्टर हेडहरू अरू चाहिँ के हुन्छ त्यहाँनिर सानोतिनो स्केलहरू चाहिँ हुन्छ है। त्यही स्केलको बारेमा म यतापट्टि भन्छु है। अब तिम्रो के हुन्छ कसरी थाहा पाउने त अब बालुवा चेन्ज गर्ने बेला भयो बालुवा सफा गर्ने बेला भयो भनेर है। अहिले कसरी थाहा पाउने म उता फिगरमा गएर भन्छु। अब यदि थाहा पाइसके पछाडि चाहिँ हामीले बालुवालाई के गर्ने भनेर सिकाउँछु है त। पहिला के गरिन्छ सफा गर्नलाई के गरिन्छ त्यो माथिको एक पत्रे लगभग 1.5 देखि 3 सेन्टिमिटर जति माथिको स्यान्ड जति चाहिँ के गरिन्छ स्क्रैप गरिन्छ, मतलब कोरेर माथिको बालुवा सोरेर निकालिन्छ है। अनि त्यसलाई के गरिन्छ वास गरिन्छ, सफा पानीले वास गरेर त्यसपछि के गरिन्छ त्यत्तिकै छोडिन्छ है। त्यसपछि त्यो निकालिन्छ, त्यो मुनिको लेयरले काम गर्दै गर्छ। अनि फेरि त्यो मुनिको लेयर पनि त्यस्तै हुन्छ, त्यसरी नै फेरि त्यसलाई पनि कोतरेर निकाल्ने माथिको 2-3 सेन्टिमिटर लेयर, अनि त्यसलाई पनि सफा गरेर राखिराख्ने बाहिरै। अनि त्यसरी गर्दै गर्दा अब हाम्रो लगभग स्यान्डको थिकनेस भनेको कति हुनुपर्छ 90 सेन्टिमिटर जति हुनुपर्छ। अब तिम्रो घटेर चाहिँ 90 सेन्टिमिटरबाट घटेर त्यसरी 40 सेन्टिमिटर जति आइसके पछाडि चाहिँ के हुन्छ तिम्रो स्यान्डको थिकनेस चाहिँ अब चाहिँ धेरै कम हुन थाल्छ। त्यस पछाडि चाहिँ के गर्ने पहिला जति सफा गर्दै झिक्दै गरेको बालुवा जति थियो त्यो बालुवा फेरि सबै हालिदिने सफा गरेको बालुवा, अथवा फेरि नयाँ बालुवा हाले नि भयो है। त्यसरी चाहिँ सफा गर्नुपर्छ है। माथिबाट कोट्याउँदै माथिको त्यो एक लेयर कोट्याएर सफा गर्दै काम गर्नुपर्छ है। नर्मल्ली सफा भनेको लगभग 1 देखि 3 महिनासम्ममा गर्नुपर्ने हुन्छ है। अनि तिमीले नयाँ बालुवा हाले पछाडि के हुन्छ भन्दाखेरि तिम्रो हाम्रो फिल्टर स्किन बन्नलाई त टाइम लाग्छ, किनभने ब्याक्टेरियाहरूले त्यहाँनिर अलिकति घर बनाउन टाइम लाग्छ नि त, लेउ बनाउनलाई टाइम लाग्छ। भनेपछि सुरुमा फिल्टर भएको लगभग 24 देखि 36 घन्टासम्मको पानी भनेको चाहिँ त्यो चाहिँ र वाटर चाहिँ प्योर हुँदैन भनेर भन्छ है। प्योर हुँदैन, त्यही भएर 24 देखि 36 घन्टा चाहिँ के गरिन्छ त्यो स्क्रैप गरेपछि अथवा नयाँ बालुवा हालेपछि 24 देखि 36 घन्टासम्म फिल्टर भएको पानी चाहिँ के गरिन्छ त्यसलाई चाहिँ नेग्लेक्ट गरिन्छ, त्यसलाई चाहिँ फालिन्छ है। त्यसपछि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। अब स्लो स्यान्ड फिल्टरको एडभान्टेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले भनेको चाहिँ स्मल प्लान्टमा एकदम युजफुल हुन्छ। अनि यसले भनेको चाहिँ ब्याक्टेरियल कन्टेन्ट र सस्पेन्डेड सोलिडहरू धेरै नै फिल्टर गर्छ होइन। तर यसलाई के हुन्छ लार्ज एरिया चाहिन्छ, लार्ज सर्फेस एरिया चाहिन्छ, अनि धेरै बालुवा पनि चाहिन्छ, भोल्युम बालुवा पनि धेरै चाहिन्छ। अनि यसले ब्याक्टेरियाको लागि चाहिँ यो एकदम इफिसियन्ट छ है, किनभने ब्याक्टेरियालाई हन्ट गरेर मार्ने भएको हुनाले यसमा चाहिँ 99% जति ब्याक्टेरिया चाहिँ रिमुभ हुन्छ। तर कोलाइडल इम्प्युरिटिजहरू चाहिँ यसमा त्यति धेरै एप्लिकेबल हुँदैन है, त्यति धेरै यसले रिमुभ गर्न सक्दैन है। अब तिमीहरूलाई अघि मैले कसरी मेजर गर्ने चेन्ज गर्ने भनेर भन्न लाग्थेँ, अब त्यो म देखाउँछु है त तिमीहरूलाई। अब तिम्रो के हुन्छ भने वाटरको लेभल के छ सुरुमा यहाँ छ। अब तिम्रो के हुन्छ तिम्रो सुरुमा नयाँ बालुवा छ भने के हुन्छ तिम्रो पालहरू टालिएको हुँदैन, पानी सरर मजाले आनन्दले फिल्टर हुन्छ। भन्नुहुँदै फिल्टरबाट सुइँ यहाँ लेभल बढ्छ, लगभग यसकै लेभलमा आउँछ सुरुमा यहाँ हेडलस है। जब तिम्रो के हुन्छ अब जति टाइम बढ्दै गयो यो पोर्सहरू टालिँदै जान्छ भनेपछि फिल्टर पानी फिल्टर हुनै छोड्छ। भनेपछि यताको लेभल बढ्दै जान्छ, यो लेभल बढ्दै माथि जान्छ, अनि यो लेभल घट्न थाल्छ, किनभने तिम्रो पानी नै पास भएको हुँदैन। यता चाहिँ हाइट बढ्न थाल्छ, यता हाइट घट्न थाल्छ हो। अब यसलाई यहाँ हेर त फिल्टर हेड भनेर भनेको छ नि, यो यताको फिल्टरको लेभल र यता वेलको लेभल चाहिँ के भन्छ फिल्टर हेड भन्छ हो। त्यो फिल्टर हेड चाहिँ तिम्रो 1 मिटर जति पुगे पछाडि चाहिँ के हुन्छ तिम्रो फिल्टर चेन्ज गर्ने बेला भयो भन्ने बुझिन्छ है। नर्मल्ली भनेको 10 देखि 15 सेन्टि हुनुपर्छ,
तर तिम्रो के हुन्छ अब बढ्दै बढ्दै गएर 1 मिटर जति भए पछाडि चाहिँ के हुन्छ 90 देखि 70 देखि 1 मिटर जस्तो भए पछाडि चाहिँ के गर्नुपर्छ हामीले चेन्ज गर्नुपर्ने हुन्छ है। ल यही हो फिल्टर हेडको कुरो। अब स्लो स्यान्ड फिल्टरको कुराहरू यही छ हैन। नर्मली स्लो स्यान्ड फिल्टरले चाहिँ तिम्रो कति पानी दिन्छ भन्दाखेरि चाहिँ 100 देखि 200 लिटर प्रति घण्टा प्रति मिटर स्क्वायर है। फिल्टर एरियाको 1 मिटर स्क्वायर फिल्टर एरिया छ भने त्यसले चाहिँ 1 घण्टामा 100 देखि 200 लिटर दिन्छ है। 100 to 200 लिटर्स पर आवर पर मिटर स्क्वायर अफ फिल्टर एरिया है। ल आजको लेक्चर यति नै। यसमा केही कन्फ्युजन भयो भने चाहिँ मलाई नेक्स्ट लेक्चरमा सोध, मैले नोट पनि हालिदिएको छु है। ल बाई।